everyone, welcome to my channel. Mero channel ma hajurlai dherai swagat cha. Hajurhane mero video subscribe garnu bhayeko chaina bhane mero channel ma subscribe garnu bhayeko chaina bhane mero naam Sazianavlog ani this pachadi tyo ma chai mero channel ma je pai tyo video post garchu. Mero there is the cooking on this pachadi DIY tutorial on this pachadi ghumna gayeko ni body huncha. अनि त्यही हो अब यो भिडियोमा चाहिँ हजुर हाइलाइट्स हेरेर थाहा पाउनु भयो होला हामी काजा देख्यौँ के गर्यौँ भनेर सो रेस्ट अफ द भिडियो इन्जोय इट. हाई गुड मर्निङ. हामी चाहिँ अब म्याजिक किङडम जान लागेको magical year after year after year. Early in the morning, Florida ko weather ani tesmati ekdamai jana man lageko thau ani ta ke chahiyo ta ani hami bihan uthera lagi halyo Magic Kingdom tira. Magic Kingdom ko pahilo gate jasma chai hamle gari parking garisake pachadi chai यहाँबाट अर्को गेटसम्मको सटल दिँदो रहेछ अनि सटलमा हामी चढेर गयौँ अनि त्यस पछाडि त्यहाँ चेक इन हुँदो रहेछ खानेकुराहरू के लगेको छ भनेर अगाडि नै देखाउनु पर्ने अनि त्यस पछाडि आयो अर्को गेट त्यो सटलले छोडेको गेटबाट चाहिँ हामी इदर मेट्रो रेल अर फेरीबाट चाहिँ हामी मेन गेटमा जानुपर्दो रहेछ हामी चाहिँ मेट्रोमा चढेर गयौँ. मेरो छोरी एकदमै एक्साइटेड थिए यो चाहिँ मेट्रोबाट देखिएको रमाइलो दृश्य. अनि हामी पुग्यौँ मेन गेटमा यसमा चाहिँ हामीले हाम्रो चेक इन गऱ्यौँ त्यस पछाडि छिर्ने बित्तिकै देखिने पहिलो नजारा जुन चाहिँ एकदमै मनमोहक थियो हजुरहरूलाई चाहिँ कस्तो लाग्यो यो भिडियो. मलाई त यो छिर्ने बित्तिकै चाहिँ म अर्कै संसारमा आएँ भनेको जस्तै लागेको थियो. यो क्यामेराले जस्टिफाई नै गर्न सक्दिनँ यो ब्युटिनेस यो सुन्दरता हेर्नलाई चाहिँ हजुरहरू आफै जानुपर्ने हुन्छ जुन चाहिँ एकदमै रमाइलो भएको थियो हामीलाई. कस्तो रमाइलो भइरहेछ कस्तो रमाइलो भइरहेछ एकदम फेरि फिल आइरहेछ फेरि भाइब्स आइरहेछ. हाई मिनी. हाई मिकी. हाई मिकी. रङ्गी बिरङ्गी फुल अनि त्यस पछाडि त्यो सजी सजावट गरिएको सबै आर्किटेक्चरल बिल्डिङहरू चाहिँ एकदमै राम्रो थियो. म चाहिँ लागिरहेछ कुनै एउटा डिज्नी मुभीको भित्र नै म छु भनेको जस्तो चाहिँ मलाई फिल भइरहेको थियो. अनि त्यसमाथि झन् यो सिन्ड्रेला क्यासल देखे पछाडि त मलाई त कति बेला सिन्ड्रेला क्यासल पुगौँ जस्तै भएको थियो. एकदमै रमाइलो थियो यो सबै भ्यू हेर्नको लागि चाहिँ एकदमै रमाइलो थियो. बाबा छोरी चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ म चाहिँ पछाडि भिडियो बनाउँदै हिँड्दैछु. मलाई चाहिँ भिडियो रेकर्ड गर्दै हिँड्नलाई एकदम मजा लागिरहेको थियो त्यही भएर म चाहिँ भरपूर मजा लिँदै थिएँ. अनि त्यत्तिकैमा चाहिँ हामी त्यहाँ थिएटरभित्र छिर्यौँ जहाँ चाहिँ मिनी माउस र मिकी माउससँग बसेर हामीले फोटो खिच्ने अवसर पनि मिल्यो अनि रमाइलो भयो. त्यस पछाडि हामी आयौँ गिफ्ट सपतिर र गिफ्ट सपमा आएर चाहिँ हामी चाहिँ गिफ्ट त केही लिएनौँ तर कोइन चाहिँ त्यहाँ मिनी माउस मिकी माउसको कोइन चाहिँ हामीले बनायौँ जुन चाहिँ हामीले $5 $8 कोइन बनाएको थियौँ. एकदमै राम्रो थियो त्यो कोइन चाहिँ सबै मिनी
I am here. It was really magical memory. I was really magical memory. छोरीले देखाएको भएर चाहिँ ल त भनेर हामी पनि रकेटमा चढ्न लायौँ जुन चाहिँ एकदमै रमाइलो भयो अगाडि मेरो बुढा अगाडि हुनुहुन्थ्यो अनि त्यस पछाडि चाहिँ बाबा र सरी म र छोरी थियौँ बाबालाई चाहिँ एक्लै अगाडि छोडिदिएको एकदम रमाइलो भयो अनि रकेट एकदम भिड भएर चाहिँ अनि रिजर्भेसन अगाडि नै गर्नुपर्ने हुँदो रहेछ अनि हामीले चाहिँ पाएनौँ त्यही भएर हेरेर मात्रै फर्क्यौँ दिस लुक सो एडभेन्चरियस एज वेल एज एकदमै रमाइलो जस्तो देखिएको थियो तर हामीले गर्न पाइनँ विल डेफिनेटली डु इट नेक्स्ट टाइम अब हामी आयौँ रेल चढ्नको लागि अनि त्यहाँ फेरि अर्को रेल मेट्रो रेल चढ्यौँ वाट एभर मेट्रो रेल ट्रेन जे भए पनि अर्को चढ्यौँ र यो टुमोरो ल्यान्डभित्रको यो सबै अँध्यारोमा डिस्प्ले हुने सबै कुराहरू जुन चाहिँ कस्तो रमाइलो थियो हामीले चाहिँ यस्तो एक्सपेक्टेसनै गरेको थिएनौँ कि त्यो ट्रेन चाहिँ त्यसरी भित्र छिर्दा त्यस्तो होला भनेर विच इज भेरी गुड अनि रमाइलो भयो अनि त्यस पछाडि हामीले यहाँबाट चाहिँ हामीले यो देख्यौँ अनि यो काइन्ड अफ लाइक अ कार रेसको रेस गर्ने ट्र्याक जस्तो थियो अनि कति बेला जाउँ जस्तै भएको थियो अनि मेरो छोरीलाई जाने भनेर चाहिँ ओके फन मेरो छोरी एकदमै खुसी थिए ड्राइभ गर्न पाएर अनि म पनि एकदम ह्याप्पी भइरहेको थिएँ उसको राइडमा उसले मलाई राइड दिएको अनि यति राइड गरे पछाडि चाहिँ उसलाई इन्डोर प्ले गर्नु पऱ्यो भनेर चाहिँ हामी चाहिँ एउटा इन्डोर प्लेमा उसलाई लग्यौँ अनि एकछिन थकाइ पनि माऱ्यौँ अनि त्यही हो उसलाई त थकै नै लागेको थिएन खेलेको खेलेको थिएँ अनि हामी चाहिँ एकछिन थकेर माऱ्यौँ ऊ खेलिन्छ अनि त्यति खेलिसकेर हामी चाहिँ आयौँ यतातिर अब एकदमै रमाइलो थियो यहाँनिर पनि हामीले धेरै फोटोहरू पनि क्लिक गऱ्यौँ अनि बिस्तारै यो सबै हेर्दै हेर्दै गयौँ यहाँभित्र चाहिँ मर्मेडको सो हुँदै थियो तर हामी एकछिनमा जाने भनेर अहिलेको लागि स्किप गऱ्यौँ पछि तर हामी जान चाहिँ भ्याएनौँ
अनि मर्मेडको सो भन्दा अलिकति अगाडि पुग्दा चाहिँ त्यहाँ एउटा एकदमै लामो लाइन थियो जुन चाहिँ एकदमै एडभेन्चरस राइडको भनेर चाहिँ हामीले थाहा पायौँ अनि हेर्दै एकदम रमाइलो लागेर हामी पनि त्यो लाइनमा जानलाई भनेर चाहिँ हतार हतार गरेर अगाडि जाँदै थियौँ र अन्तिममा हामी लाइन लाग्न पुग्यौँ पनि त्यो लाइन चाहिँ एकदमै भिड थियो लगभग हामी दुई घन्टाभन्दा पनि बढी चाहिँ लाइनमा बस्यौँ र एकदमै बोर भइसकेको थियो अफकोर्स बोरिङ त भइहाल्छ नि अनि यत्तिकैमा मैले चाहिँ कार्टमा आए प्लस यी लेखेको देखेँ जुन चाहिँ हामी नेपालतिर कति गरिन्थ्यो नि त अनि त्यस्तै हुँदो रहेछ जहाँ गए पनि भने जस्तै लाग्यो अनि त्यहाँभित्र चाहिँ लामो लाइन सधैँ हुन्छ होला सायद त्यही भएर टाइम पास गर्ने कुराहरू कति कति थियो अनि यो पनि एउटा सेन्सरबाट चाहिँ यो सर धारा झर्ने थियो अनि चाहिँ त्यसमा इन्जोय गऱ्यौँ अनि बच्चाहरूको लागि चाहिँ छुँदाखेरि बत्ती भयो जस्तो थियो अनि त्यो पनि एकदम रमाइलो भयो अनि हामी यो 2.5 घन्टाको लाइन पछाडि चाहिँ एडभेन्चरस राइड पनि गऱ्यौँ जुन मैले भिडियो चाहिँ लिन पाइनँ त्यस पछाडि हामी फेरि फर्क्यौँ मेन स्ट्रिटतिर जहाँ चाहिँ फेरि यो घोडाले तान्दै तान्दै ल्याइरहेको थियो हेलो इट इज रियली एन अमेजिङ मेमोरी है एकदम रमाइलो थियो जताततै म्युजिक अनि त्यस पछाडि सोहरू चाहिँ भइरहेको थियो अनि अब चाहिँ हामी सो हेर्ने भनेर चाहिँ अगाडितिर लाग्यौँ Choo-choo train! Before unfolding!
Permanezca sentado y mantenga las manos, brazos, pies y piernas dentro del tren y cuide a los pequeños. Gracias. Next stop is a place that's always ahead of the curve, and not just because we're on a straightaway. हामी चाहिँ यसरी ट्रेनमा चढेर चाहिँ कति कुराहरू चाहिँ नलेजेबल कुराहरू चाहिँ हेर्ने मौका पायौँ, जसमा चाहिँ स्टेसन धेरैवटा मान्छे चढ्ने ओर्लिने भए पनि यसरी ट्राइबहरूको चाहिँ यसरी बस्थे पहिला भनेर चाहिँ राखेर बच्चाहरूलाई देखाउनुको साथसाथै आफूले पनि हेर्नलाई चाहिँ एकदम रमाइलो लाग्यो। ट्रेनको यात्रा रमाइलो भयो। अनि त्यस पछाडि हामी फेरि लाग्यौँ एडभेन्चरस फनतर्फ, जसमा चाहिँ यो जम्बो राइड गर्नको लागि चाहिँ हामी गयौँ। जम्बो राइड गर्नको लागि जुन चाहिँ एकदम बस्नुभएको थियो, हामीलाई चाहिँ एकदम धेरै फन भयो। Turn around. अब हामी घर जाने बेला भयो। घर होइन, होटेल। ओके, होटेल हाउस भन। हामीसँग कस्तो राम्रो झोला छ। बाई बाई। अनि हामीले चाहिँ एक राउन्ड सबै मारेर घर आउने बेलामा चाहिँ फेरि एउटा फोटो खिच्न थाल्यौँ। अनि त्यस पछाडि म पनि अब यो अन्तिमपटक एउटा 360 मोडमा चाहिँ भिडियो किन नबनाउँ भन्ने मनमा लागेर चाहिँ यसरी मजाले घुम्ने घुम्ने सबैतिर आउने गरेर चाहिँ भिडियो बनाइदिएछु। जाने बेला भयो, निस्किने बेला भयो भनेर पनि होला, मलाई चाहिँ त्यो सबै भइरहेको क्याप्चर गरेर राख्नु मेरो क्यामेरामा भनेर जस्तै लाग्यो। अनि हामी आइपुग्यौँ गेटतर्फ, जुन चाहिँ हामी मेन गेटबाट फेरि हामी ग्यास राइड कि त ट्रेन कि भन्ने चाहिँ बोट चढेर चाहिँ जानुपर्ने थियो। अनि हामी बाटो पनि छौँ। कोइन्सिडेन्सले चाहिँ यो अगाडि हिँड्ने मान्छे चाहिँ हाम्रो बोटको क्याप्टन रहेछ, थाहा थिएन, पछि थाहा भयो। हामी के चढ्ने सानो यता हेर भन्देऊ न। Good afternoon, ladies and gentlemen. Welcome aboard the Georgia Potter. Please take the time to look down. Watch your step as you're going across the gangway. We are going to be exiting from the other side of the boat, so just continue to move all the way forward, fill in all that available space. If you have no wheels for your party, you'd like to join us upstairs, please use that handrail provided for your safety. We're going to be on our way. Book lagi yo. Hi guys. थकै लागेको थियो दिनभरिको। त्यस पछाडि घर फर्किने बेलामा चाहिँ यो पानीको मनोरम दृश्य हेर्दै, अनि त्यस पछाडि फ्यामिलीको साथमा खाँदै खाँदै हिँडेको चाहिँ मजा नै बेग्लै लाग्यो। अनि त्यही रमाइलो भयो दिनभरिको।
थकाई चाहिँ यो लास्टको राइडले पनि एकदमै थकाइ लागेको महसुस नै हुन दिएन भनेको जस्तो अनुभव गरायो, जुन चाहिँ एकदमै रमाइलो थियो. सेकेन्ड फ्लोरमा बसेको थियौँ हामी चाहिँ, अनि सबै कुराहरू देखिन्थ्यो, अनि पानी अनि कति राम्रो होटलहरू देखिन्थ्यो. अनि हामी यसरी मजाले हेरी चाहिँ आइपुग्यौँ हाम्रो डकको स्टेसनतर्फ, डक स्टेसनतर्फ बोटको. बोट चाहिँ डक हुने लाग्दा चाहिँ अब चाहिँ ठाउँमा जानुपर्छ भने जस्तो फिलिङ्स चाहिँ मलाई आइरहेको थियो. तर डेफिनेटली म नेक्स्ट टाइम पनि चाहिँ भिजिट गर्न आउँदैछु, किनभने मलाई अझै धेरै ठाउँहरू एक्सप्लोर गर्नु छ. म त नेपाली म्याजिक किन्दा मात्र आएको छु, तर मलाई एकट पनि आउनु मन छ. म चाहिँ यस्तो टायर्ड भएर अनि यो कम्फी बेड होइन अनि टक्क लगाएर ढल्दिएको आउने बित्तिकै इट्स सो रिल्याक्सिङ, सो मच रिल्याक्सिङ, धेरै धेरै रिल्याक्सिङ. ओके, भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनुभयो, धेरै धेरै धन्यवाद. Keep watching, keep loving, and keep supporting. Thank you, guys.